देश भरी का जिला जिला में रहकर गाँव गाँव टोल टोल वड़ा वड़ा में रहन भएका र प्रत्येक जनवर्गीय संगठन में आबद्ध हुनु भएका प्रत्येक कमिटी में आबद्ध कार्यकर्ताहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईहरु तत्काल त्यो केपी ओली गुटबाट छुटकारा पाउनुस्। त्यो दक्षिणपन्थी भाषामा बसिसकेको राष्ट्रियताको सुदृढीकरणको मान्यतालाई तिलाञ्जली दिइसकेको जनताप्रतिको जिम्मेवारी बोधबाट भागिसकेको सरकार सञ्चालनमा असफल भइसकेको पार्टीलाई तहस नहस पार्न उद्यत भइसकेको र एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने काममा अग्रसरता लिएको विभाजित हुँदाखेरि भोज भतेर गरेर खुसियाली मनाएको अनि नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि 2077 चैत्र 28 गते कदम चालेको र नेपालको जनताको निर्वाचित संस्था संसद प्रतिनिधि सभा त्यसलाई 77 पौष 5 गते विघटन गरेर प्रतिगामी कदम चालेको र प्रतिगमनको कदम दिशातर्फ अगाडि बढेको र नेपालकै इतिहासमा राजनीतिमा एउटै प्रधानमन्त्रीले आफ्नो एउटै कार्यकालमा दुई पटक प्रतिनिधि सभा विघटन गर्ने र प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम गरेको त्यस्तो व्यक्तिको भ्रमबाट मुक्त भएर नयाँ क्रान्तिकारी धारमा समाहित हुनका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। पार्टीलाई दक्षिणपन्थी भाषामा पारेपछि त्यहाँ उहाँले पार्टीमा सबै खालका मूल्य र मार्क्सवादी मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि व्यक्तिवादमा चुर्लुम्मा डुबेपछि अनि व्यक्तिवादी अहंकारको घोडामा सवार भइसकेपछि त्यो पार्टीलाई आफ्नो निजी कम्पनीको रूपमा ठानिसकेपछि जनताका बहुदलीय जनवादका सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि र त्यसपछि क्रान्तिकारी योद्धालाई त्यो पार्टीबाट निष्कासन गरिसकेपछि त्यसका विरुद्धमा विद्रोह गर्ने बाहेक हामीसँग अरू कुनै विकल्प भएन। हामीले नयाँ ढङ्गले जाने सङ्कल्प गर्यौँ। 2077 साल चैत्र 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला गरेर हामीले विद्रोहको पहिलो बिगुल फुक्ने काम त्यही गर्यौँ। विद्रोहको त्यो बिगुल फुक्ने सन्दर्भ बेलामा हाम्रा कतिपय सहयोद्धाहरू सँगसँगै हुनुहुन्थ्यो, तर हामी सबैलाई थाहा छ लामो यात्रामा जाँदाखेरि कोही बिचैमा थाक्दा रहेछन्, बिचैमा आँट उनको घट्दो रहेछ, अब थाक्ने थाकिरहन्छन्, आँट घट्ने घटिरहन्छन्, विभिन्न कारणले गर्दाखेरि अघि बढ्न नसक्नेहरू बढ्न सक्दैनन्, तर अगाडि बढ्नेहरू मूल लक्ष्य हासिल गर्न चाहनेहरू क्रान्तिकारी दिशामा पार्टी लान खोज्नेहरू पार्टीको क्रान्तिकारी रूपान्तरण गर्न चाहनेहरू त्यो दिशामा निरन्तर अगाडि बढिरहन्छ। हो, हामीले क्षेत्र 4 र 5 गतेको राष्ट्रिय भेलाको मूल मर्म जुन हो कार्यकर्ता देशव्यापी रूपमा फैलिएका कार्यकर्ताहरूको भावना बोकेर आएका त्यो क्षेत्र 4-5 को राष्ट्रिय भेलाका कार्यकर्ताको जुन चाहना र मूल भावना हो त्यही भावनालाई हामीले आत्मसात गर्यौँ। त्यही भावनालाई आत्मसात गरेर हामीले देशभरिमा सङ्गठनको सञ्जाल फैलायौँ। जिल्ला जिल्लामा कमिटीको पुनर्गठन कमिटीको गठन विस्तार हुने कामहरू भयो, प्रदेश प्रदेशमा कमिटीहरू बने, जनवर्गीय सङ्गठनको राष्ट्रिय भेलाहरू भयो, त्यसले केन्द्रीय कमिटीदेखि लिएर विभिन्न तहका कमिटीहरूको गठन गर्ने काम पनि गर्यो। यसरी पार्टी सङ्गठन जनवर्गीय सङ्गठन पेसागत सङ्गठन स्वदेश प्रवासका सङ्गठनहरू फेरि नयाँ ढङ्गले गठित हुन थाले। विद्रोही रूपमा तिनीहरू अस्तित्वमा रहे तर त्यसलाई फेरि हामीले अगाडि बढाउनु पर्ने अवस्था बन्यो। म आज तपाईँलाई जानकारी गराउन चाहन्छु कि अहिले हामीलाई साथ छोडेका कमरेडहरू आफै अगाडि सरेर अनेकौँ पार्टीहरू निर्वाचन आयोगमा दर्ता गरेर त्यो पार्टी अहिले पनि जिउँदैछ प्रमाण साक्षीको रूपमा। यस अर्थमा पार्टी त्यही बेलामा हामीले औपचारिक रूपमा किन खोल्न सकेनौँ भनेर मैले चर्चा गरिसकेको छु, तर अहिले
परिस्थितिमा परिवर्तन भयो। परिस्थितिमा परिवर्तन भइसकेपछि हाम्रो मात्रै होइन अरु पार्टीको निम्ति पनि आवश्यक हुन पुग्यो। आवश्यक हुन पुग्दाखेरि एउटा संवैधानिक र कानुनी प्रबन्ध हाम्रो निम्ति अनुकूल हुन पुग्यो। त्यो अनुकूलतालाई ध्यानमा राखेर हामीले अनि केपी ओलीको कब्जामा भएको त्यो पार्टीबाट हामी गुम्सिरहेको त्यो अवस्थाबाट उम्किनका लागि एउटा निकास हामीले पायौँ। सबै निर्वाचित प्रतिनिधिहरूलाई पनि जोगाउन सकिने अवस्था पनि हामीले देख्यौँ। कार्यकर्ताहरूप्रतिको जिम्मेवारी बोधको भावनालाई हामीले आत्मसात गर्यौँ। जनताप्रतिको जिम्मेवारी बोधको भावनाप्रति हामी गम्भीर भयौँ र यो आन्दोलनको रक्षा गर्नका लागि आन्दोलनलाई जोगाउनका लागि यो आन्दोलन नयाँ उचाइमा पुर्याउनका लागि लोकतन्त्रको रक्षा गर्नका लागि राष्ट्रियताको रक्षा गर्नका लागि राष्ट्रिय स्वाभिमानको रक्षा गर्नका लागि अनि जनताका समस्याहरूलाई समुचित रूपमा सम्बोधन गर्नका लागि र यो देशमा सुशासनको मान्यतालाई लागू गर्नका लागि नयाँ हामीले परिस्थिति सृजना गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ। अग्रगमनको बाधक केपी ओली, प्रतिगमनका पर्याय केपी ओलीलाई नपन्छाएसम्म नेपालको राजनीति सहजरले अघि बढ्न सक्दैन भन्ने त्यस बेलाको नेकपा एमालेको विद्रोही धारको केन्द्रीय कमिटी र स्थायी कमिटीको साझा निष्कर्ष थियो। आज सहयोद्धामध्ये कतिपय अहिले मेरो साथमा हुनुहुन्न। यस्तो हुने गर्दछ, 32 सालका सहयोद्धाहरू कतिपय साथमा छैनन्, मालेकालका सहयोद्धाहरू कतिपय छैनन्, एमालेकालका सहयोद्धाहरू केही छैनन्, तर हाम्रो यात्रा निरन्तर रूपमा जारी रहेको छ। फेरि ती सहयोद्धाहरू यो यात्रामा समावेश हुन सक्नुहुन्छ। ती सहयोद्धाहरूको बारेमा मैले गुनासो गर्नुपर्ने केही पनि छैन, किन क्रान्तिकारी धारमा अगाडि बढ्नेले सबै चुनौतीको सामना गर्ने आँट गर्नुपर्छ। समयको माग के हो त्यो कुरालाई बुझ्न सक्नुपर्छ। जनताको चाहना के हो त्यो थाहा पाउनु पर्न सक्नुपर्छ कि हामी सरकारमा अवश्य पनि सरकारमा सहभागी हुनेछ। सरकारको एउटा गठबन्धन 5 जुन दल भन्ने गरिन्थ्यो, हिजो भन्दाखेरि गाह्रो थियो, हामी पनि थियौँ त्यहाँ, तर औपचारिक रूपमा भन्न गाह्रो परिरहेको थियो। यस अर्थमा यो 5 दलीय गठबन्धन अगाडि बढ्नेछ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।